नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी हरेक विषय वस्तु उठान गर्ने गर्छौं। आज विशेषतः कृषिका कुरा गर्छौं, किसानका कुरा गर्छौं र सँगसँगै नेपाली कांग्रेसको 14औं महाधिवेशन मुखैमा आइपुगिसकेको छ। यो बेलामा सबैजना तीव्र तयारीमा पनि जुटिरहनु भएको छ। नेपाली कांग्रेसमा राम्रो नेतृत्व आओस् भन्ने हरेक मान्छेको चाहना पनि छ। अब नेपाली कांग्रेसमा कस्तो खालको नेतृत्व आउँदैछ, महाधिवेशन कसरी सम्पन्न हुँदैछ, यसको तयारी त छँदैछ। यो 14औं महाधिवेशनको एजेन्डा कि कृषि र किसानको बन्न सक्छ कि सक्दैन, आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। र संवादको लागि आज कार्यक्रम विशेष संवादमा हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ पूर्व कृषि मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य, युवा नेता, इमानदार नेता, असल नेता भनेर आफ्नो छवि बनाइसक्नु भएको छ रामकृष्ण यादवज्यूलाई आजको कार्यक्रम विशेष संवादमा हामीले अतिथिको रूपमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। के छ आजभोलिको समय कसरी व्यतीत गर्नुभएको छ यहाँले? अब आजभोलिको समय अब मुलुक अहिले संवैधानिक सङ्कटको बाटोबाट पनि गुज्रिरहेको छ र कोभिड-19 को पनि संक्रमणबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरू नै आक्रान्त हुनुहुन्छ र त्यसपछि अहिले बर्खाको कारणले गर्दा पनि धेरै जनधनको क्षतिहरू भएको छ र अर्को राजनीतिक दृष्टिकोणले नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो, लामो इतिहास भएको पार्टी हो हाम्रो पार्टी। त्यसको पनि अब 14औं महाधिवेशन यही श्रावण 12 गतेदेखि केन्द्रीय महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म हुन गइरहेको छ। अब त्यसमा एउटा नेपाली कांग्रेसको कार्यकर्ताको नाताले त्यसमा पनि हाम्रो समय बढी व्यतीत भइरहेको छ। 14औं महाधिवेशन त यहाँहरूले गर्नै पर्छ। हजुर। एउटा वैधानिकको आधारमा हेर्ने हो भने पनि पटक पटक सरेको हो नि त यो महाधिवेशन त, हैन? अनि 14औं महाधिवेशन अब नेपाली कांग्रेसको विधानमा नेपाली कांग्रेसको हरेक तलदेखि माथिसम्म सबै निकायको पदावधि विधानले 4 वर्षको व्यवस्था गरेको छ। र केन्द्रीय कार्य समितिलाई यदि देशमा कुनै प्रकारको असाधारण अवस्था उत्पन्न भयो भने, असहज अवस्था उत्पन्न भयो भने केन्द्रीय कार्य समितिले 1 वर्षको म्याद निर्णय गरेर थप्न सक्ने अधिकार केन्द्रीय कार्य समितिलाई दिएको विधानले छ। त्यो केन्द्रीय कार्य समितिले 1 वर्ष थपेर नेपालको संविधानमा जुन बेलामा हाम्रो आदरणीय नेता तत्कालीन सभापति सुशील कोइरालाजी, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी भएको बेलामा मुलुकलाई पार्टी भन्दा पनि मुलुकलाई संविधानको आवश्यकता थियो र किनभनेदेखि अब पहिलो संविधान सभा असफल भइसकेको थियो। दोस्रो संविधान सभामा नेपाली कांग्रेसलाई बहुमत आम दाजुभाइ दिदीबहिनीहरूले दिनुभयो। प्रधानमन्त्री आदरणीय तत्कालीन सभापति सुशील कोइरालाजी बन्नुभयो र उहाँले आफ्नो पार्टीको महाधिवेशन भन्दा पनि मुलुकको संविधानलाई प्राथमिकता दिनुभयो। जनताको तपाईको अधिकार सुरक्षित गर्ने कुरालाई तपाईको बढी प्राथमिकता दिनुभयो। त्यसको कारणले गर्दा 5 वर्षमा नभएर संविधान प्रतिनिधि सभाबाट नेपालको संविधानमा 6 महिना थप गरिएको छ र त्यो 5.5 वर्ष व्यतीत हामीले गरिसकेका छौँ अहिले र 6 महिना थपेर फाल्गुन 16 गतेदेखि 19 गते हाम्रो 6 महिनाको अन्तिम डेट हो। त्यस कारणले गर्दा नेपाली कांग्रेसको महाधिवेशन कुनै पनि हालतमा 14औं महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म त सम्पन्न गर्नै पर्छ। त्यो हाम्रो बाध्यता हो, संवैधानिक बाध्यता हो, विधान त नेपाली कांग्रेसको व्यवस्था हो। त्यसकारणले गर्दा हैन भने यदि गर्न सक्यो भने नेपाली कांग्रेस एउटा जुन प्रजातान्त्रिक पार्टी कहलाइरहेको छ र हामी प्रजातन्त्रवादी हौं भनेर पनि ठोकुवा गरिरहेका छौं, त्यो हामीमाथि पनि प्रश्नवाचक चिन्ह लाग्न सक्छ। त्यो कारणले गर्दा हामी चाहिँ टाइममै अधिवेशन गर्छौं भन्ने हामी प्रयासमा छौं। मान्छे तयारीमा जुटेको छ नेपाली कांग्रेस। तर नेपाली कांग्रेसका केही नेताहरूबाट केही कुराहरू पनि आइरहेका छन्। कसरी सम्भव छ यस्तो कोरोनाको बेलामा कसरी गर्ने महाधिवेशन गर्ने भन्ने? कोरोनाको बेलामा निश्चित रूपमा
म हजुरको टिभीमा आफ्ना कुराहरू केही राख्नुभन्दा पहिला अब कोभिडको कारणले गर्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अब देहावसान भएको छ, उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र अहिले पनि कोभिड-19 को सङ्क्रमणबाट धेरै दाजुभाइ दिदीबहिनीहरू श्वास लाभ पनि गरेर उपचार गराइरहनु भएको छ, उहाँहरूको श्वास लाभको पनि काम गर्न चाहन्छु। तर यो सँगसँगै अहिले बाढीको पनि अब समय छ, जनधनको पनि ठुलो क्षति भएको छ। अब कतिपय ठाउँमा तपाईँको घर विहीन पनि भएको छ, यो गाउँबाट त्यो अर्को ठाउँमा जाने पनि अवस्था छैन। अर्को मनसुन, अब तपाईँको बिगहरूले भनिरहनु भएको छ, हजुरको मनसुन बिगहरू भनिरहनु भएको छ। धेरै वर्ष यसपालि तपाईँको धेरै वर्षपछि तपाईँको अब यस वर्ष भनौँ न धेरै वर्ष हुने अनुमान उहाँले गरिरहनु भएको छ, त्यो पनि छ। तर पनि हामी राजनीतिक पार्टीको साथीहरूको लागि, पार्टीको लागि, नेपाली कांग्रेसको लागि निश्चित रूपमा यो जे जस्तो अवस्था भए तापनि हामीले अधिवेशन टाइममा सम्पन्न गर्नै पर्छ। निर्वाचन आयोगमा हामीले बुझाउनै पर्छ। यदि हामीले बुझाएनौँ भने नेपालको जुन अन्य राजनीतिक दलहरू छ या अथवा तपाईँको जुन किसिमको परिवेश छ त्यो परिवेशमा हामीले तपाईँको वास्तवमा एक दिन पनि अगाडि हामी जान सक्दैनौँ। त्यसकारण कुनै पनि हालतमा जसरी भए पनि विभिन्न प्रक्रियाहरू होला। एक ठाउँमा 10,000 मान्छे नगरेर पनि गर्न सकिन्छ होला, या तपाईँको जसरी भर्खर पत्रकार महासङ्घको निर्वाचन भएको छ या अन्य निकायहरूको पनि बारहरूको निर्वाचन हुन्छ। त्यो विभिन्न निकायहरू छ जिल्ला जिल्लामा, या विभिन्न टेक्निक जो तपाईँको केन्द्रीय कार्य समितिमा व्यापक छलफल गरेर जे विधि प्रक्रियाहरू अपनाएर होस्, तर प्रजातन्त्र स्वच्छ निष्पक्ष तरिकाबाट चाहिँ अधिवेशन चाहिँ तलदेखि माथिसम्मको हरेक कार्यकर्ताको सहभागिता हुने किसिमको वातावरण सिर्जना गरेर चाहिँ हामीले अधिवेशन सम्पन्न गर्नुपर्छ। हुन त अधिवेशन वास्तवमा एउटा के चाउँदेखि एउटा व्यक्ति चुन्नको लागि मात्रै हुँदैन, नेतृत्व परिवर्तनको लागि मात्रै हुँदैन। नेतृत्व परिवर्तन चाहिन्छ, तर हिमालका पहाडका यत्रो 77 जिल्ला नेपालमा छ, हिमाल छ, पहाड छ, तराई छ। नेपाली कांग्रेसको आस्था र विश्वासमा तपाईँको विभिन्न ठाउँमा बसिरहनु भएको छ। तर महाधिवेशन एउटा पार्टीको राजनीति, पार्टीको लागि, पार्टीमा काम गर्ने व्यक्तिको लागि एउटा पर्व जस्तो हुन्छ, महापर्व। र त्यो पर्वमा एक ठाउँमा जमा पनि हुन्छ, भेटघाट पनि हुन्छ, भलाकुसारी पनि हुन्छन्, एक अर्का दुख सुखका कुरा पनि गर्छन्, चिनजान पनि हुन्छ। त्यो वास्तवमा केन्द्रीय महाधिवेशन नै हो। तर अहिले कोभिडको कारणले गर्दा अब अहिले 1 महिना बाँकी छ। तेस्रो चरणको कुरा तपाईँको पनि आइरहेछ, व्यापक आइरहेछ हैन। त्यस कारणले गर्दा अब कस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ, तर जे भए तापनि अधिवेशन हामी प्रक्रिया अपनाएर निष्पक्ष र स्वतन्त्र रूपमा हामीले गर्नुपर्छ। तोकेको मितिमा नेपाली कांग्रेसको 14औं महाधिवेशन हुन्छ। हजुर, गर्नुपर्छ, दुविधा छैन। सुविधा मेरो विचारमा छैन। अब त्यो भोलिको बारेमा एकैचोटि कुन परिस्थितिको हुन्छ, तर अधिवेशन गर्नै पर्छ। मलाई त लागिरहेको छ त्यो 16 देखि 19 सम्मको अर्को कुनै विकल्प छैन। अब अर्को विकल्प त मलाई त्यस कारणले गर्दा विभिन्न अब अपनाएर अधिवेशन हुन्छ, मलाई विश्वास छ। यदि भएन भने त नेपाली कांग्रेस पनि नरहला नि त। त्यस कारणले गर्दा नेतृत्व पनि अब सबैजना हामी लागिरहेका छौँ। हाम्रो पार्टीको अब क्रियाशील सम्बन्धी कुराहरू धेरै ठाउँमा विवाद उत्पन्न भएको छ। प्रदेश नम्बर 2 को 8 जिल्लामा, अन्य विभिन्न जिल्लाहरूमा, तपाईँको देशका विभिन्न जिल्लाहरूमा उत्पन्न भएको छ। 350 साढे 300 जति वाडाहरूमा तपाईँको विवाद उत्पन्न भएको छ। र त्यो विवादहरू समाधान गर्नको लागि केन्द्रीय कार्य समितिबाट 7 सदस्यीय एउटा छानबिन समिति गठन भएको छ। छानबिन समितिले रातौं दिन उहाँहरूले काम गरिरहनु भएको छ। कतिसम्म अब भ्याउनुहुन्छ उहाँले मतलब मिलाउने कामहरू भइरहेको छ। हुन त विगतमा धेरै त्रुटिहरू भएको छ, विधान विपरीतका कुराहरू पनि आएको छ। अहिले केही साथीहरू तपाईँको धरनामा बाराका साथीहरू, अन्य जिल्लाका साथीहरू बारामा धरनामा पनि बसिरहनु भएको छ। अनि यो सबै कुराहरूले पार्टी नेतृत्वले, छानबिन समितिले तपाईँको वास्तवमा केलाउनु पर्छ र उचित किसिमको निर्णय पनि उहाँहरूलाई दिनुपर्छ। किनभने पार्टी भनेपछि सबैको पार्टी हो, सबै साझा पार्टी हो। सबैको विश्वास र आस्था नेपाली कांग्रेसमा छ र सबैको यो विश्वास छ महाधिवेशनमा हामी सबैजना भाग लिउँ, प्रतिस्पर्धा गरौँ। को आउँछ को आउँदैन त्यो पछिको कुरा हो। र फेयर तपाईँको अधिवेशन होस् र फेयर तरिकाले क्रियाशील सदस्यता पनि जो पहिलो कुरा हो। क्रियाशील बनेपछि, नवीकरण भएपछि मात्रै पार्टीको कुनै निकायमा
त्यसले प्रतिस्पर्धा गर्न पाउँछ, अवसर पाउँछ। त्यस कारणले त्यो जस्तो कि फेरि क्रियाशील त भएको छैन, त्रुटि भएको छ भन्छ नि नेपाली हैन, कांग्रेस। त्रुटि भएको छ। नेपाली कांग्रेसको विधानले जुन व्यवस्थाहरू गरेको छ त्यो व्यवस्थाको अनुसार हुन त विधानलाई हामीले पनि कतिपय ठाउँमा मिचेका छौँ। अब जस्तो विधानमा के व्यवस्था गरेको छ, नयाँ क्रियाशील सदस्य बनाउने कुरा र नवीकरण गर्ने कुरा अधिवेशनको 1 वर्ष अगाडि नै सम्पन्न भइसक्नुपर्छ। तर हामी अधिवेशनको मुखमा गरिरहेछौँ। अधिवेशनको मुखमा गरेपछि के हुन्छ, वास्तवमा कसलाई तपाईँको पराजित गर्छ, जोड घटाउ गरेर प्लस माइनस कसरी तपाईँको माइनस गर्ने, कसरी प्लस गर्ने, एक अर्कालाई सिद्ध्याउने हिसाबले तपाईँको तलबाट कतिपय साथीहरूले त्यस किसिमको क्रियाशील बनाएर ल्याउनुहुन्छ जो पार्टीलाई अहित गर्छ, पार्टीको हितमा हुँदैन। पार्टी भनेपछि तपाईँको वास्तवमा निष्पक्ष, पार्टीको तपाईँको रातौं दिन कम्तीमा प्रत्येक दिन 24 घण्टामा 2 घण्टा पार्टीको आदर्श र सिद्धान्तको बारेमा आम जनताको बीचमा, नीति र कार्यक्रमको बारेमा जनताको बीचमा जानकारी गराओस्। केन्द्रमा के भइरहेको छ, देशको राजनीतिक अवस्था कता गइरहेको छ, विकास निर्माणका कुराहरू कति भइरहेको छ कि छैन, समाजमा कुन किसिमका अप्ठ्याराहरू उत्पन्न भएको छ, समाजलाई कसले तपाईँको दुःख दिइरहेको छ, त्यो सब कुराहरू समाजमा के गर्नुपर्ने हो जो समाजमा परिवर्तन हुन्छ हैन, त्यो कुराहरूप्रति तपाईँको 2 घण्टा कम्तीमा गर्नुपर्ने, तर त्यो कुराहरूको अभाव छ। त्यसकारण क्रियाशील सदस्यताको बारेमा अहिले निश्चित रूपमा केही दुःखद धेरै ठाउँमा देखाउँछ। यसको लागि हामीले धेरै प्रयास गरिरहेका छौँ कि वास्तवमा यो जुन विधानमा व्यवस्था गरेको छ कि वार्डले पहिलो चरणको कार्यक्रम प्रस्ताव ल्याउँछ, वार्ड छ, त्यसपछि नगर छ, गाउँपालिका छ, त्यसपछि प्रदेश समिति छ, क्षेत्रीय समिति छ, जिल्ला कार्य समिति छ, क्षेत्रसम्मलाई तपाईँको नयाँ बनाउने अधिकार दिएको छ, जिल्लालाई तपाईँको नवीकरण गर्ने अधिकार दिएको छ। त्यसमा निश्चित रूपमा बदमाशीहरू धेरै ठाउँमा भएको छ, त्यो नहुनुपर्ने, त्यो दुःखद कुरा हो। त्यसले गर्दा पार्टीको बढोत्तरी हुँदैन, पार्टीको घटोत्तरी हुन्छ र त्यसको कारणमा छानबिनहरू भइरहेको छ। हजुरको कारण चाहिँ को संलग्न छ? त्यो त हैन, कारण भन्दा अलिकता त विभिन्न ठाउँको नेतृत्वको कमजोरीको कारणले गर्दा र खास गरिकन यो अब केन्द्रबाट पनि त्रुटिहरू भएको छ। अब व्यक्तिलाई, अब कुनै व्यक्ति विषयले अब पहिला यस्तो थिएन। पहिला कस्तो हुन्थ्यो तपाईँको, अब गिरिजाबाबुको टाइममा, किशनजीको टाइममा, त्यसपछि तपाईँको सुशील दाजुहरूको टाइममा कस्तो हुन्थ्यो भने अन्य पार्टीबाट आउँदा त्यसले वास्तवमा पहिला क्रियाशील सदस्य जुन वार्डमा हुनुहुन्थ्यो या केन्द्रबाट कुनै केन्द्रीय स्तरको व्यक्ति यदि नेता छ भने अन्य पार्टीबाट नेपाली कांग्रेस यदि प्रवेश गर्न चाहिरहनु भएको छ भने उहाँलाई क्रियाशील सदस्यता दिनुहुन्थ्यो या कुनै पद दिन्थ्यो। अहिले तपाईँको प्रक्रिया थियो। अहिले तपाईँको प्रक्रिया भन्दा बाहिर गएर के हुन्छ, 3000 एकजनालाई 4000 दिने, 5000 दिने। त्यसले गर्दा त के हुन्छ, तपाईहरु जस्तो योगदान दिएका अब 4000 चिनेको हुँदैन, तर त्यसले तपाईँको अब एउटा पार्टी अब कब्जा गर्ने हिसाब छ र पार्टीमा अर्कोलाई सिद्ध्याउने हिसाबले तपाईँको त्यो हुन्छ। त्यसले तपाईँको पुरानो मान्छे जो काम गरेको मान्छे हुन्छ त्यसले तपाईँको मार्का हुन्छ, तपाईँको क्षति हुन्छ। उसलाई जो आज आउँछ त्यसले जबरजस्ती तपाईँको पुरानो व्यक्तिलाई तपाईँको जसले सुरुदेखि काम गर्दै आएको हुन्छ त्यसलाई तपाईँको फाल्नेमा लाग्छ। त्यसकारण त्यो निश्चित रूपमा केन्द्रबाट पनि धेरै त्रुटिहरू भएको छ। त्यो त्रुटिहरू सच्याउनु पर्थ्यो, त्यो भएको छैन। अब पनि म आग्रह गर्छु, भनेपछि यो 14औं महाधिवेशनले सच्याउन सक्ला त? हैन, निश्चित रूपमा 14औं महाधिवेशन अहिले यो 5 वर्षमा धेरै विकृति र विसङ्गतिहरू, कमी कमजोरीहरू देखा परेको छ र त्यो कमजोरीको कारणले गर्दा पार्टीलाई तपाईँको क्षति भएको छ, संगठनमा तपाईँको प्रभाव नकारात्मक परेको छ, आम जनतामा हामी सकारात्मक प्रभाव पार्न सकेका छैनौँ। हामी आन्तरिक कुराहरू पनि धेरै बाहिर पठायौँ। आन्तरिक तपाईँको संगठन कसरी बनाउने, क्रियाशील सदस्यता कसरी बनाउने, नयाँ नवीकरण कसैलाई गर्ने नगर्ने। अब तपाईँको कुनै एउटा वार्डमा 300 पुरानो क्रियाशील सदस्य तर आम निर्वाचनको बेलामा 50 वटा मत मात्रै आउँदो रहेछ। अब त्यस्ता ठाउँमा चेक गर्ने कि नगर्ने, त्यो कुराहरू परि। अर्को कुरा, पार्टीको क्रियाशील सदस्यता बनाउने भन्ने कुरा जो तपाईँको वास्तवमा पार्टीको सिद्धान्तमाथि विश्वास गरेर जसले तपाईँको पार्टीलाई अब राम्रो बनाउनको निम्ति उद्देश्य लिएर आउँछ त्यस्ता मान्छेलाई हामीले बनाउनु हो। पार्टीमा बढोत्तरी गर्नुपर्छ। जस्तो 13औं महाधिवेशनमा म पनि छानबिन समितिमा थिएँ, त्यहाँ 4,70,000 थियो। अहिले 100% बनाउने कुरा भएको छ। 100% भन्नाले तपाईँको जहाँ 50 वटा थियो त्यहाँ 100 वटा बनाउन पाउने अधिकार दिएको छ। तर दिँदैमा अब त्यही भित्र तपाईँको
धेरै ठाउँमा अलिकता चलखेल भएको छ। अब विधानलाई मिचेर जुन पार्टीको विधानले व्यवस्था गरेको छ त्यसभन्दा पनि बाहिर गएर व्यक्तिगत आफ्नो स्वार्थलाई प्राथमिकता दिएर व्यक्तिगत म पार्टी मेरो कब्जामा कसरी भोलिको दिनमा रहन्छ त्यो कुरालाई प्राथमिकता दिएर जुन गरेको छ त्यसलाई त पार्टी त्यो कुराले त पार्टीलाई हानि पुर्याएको छ, त्यसबाट सचेत हुनुपर्छ क्या। कस्तो क्रियाशील सदस्यतामा आज के घट्यो संख्या भन्ने कुरा पनि आइला प्रश्न पार्दिनुस्। हैन, क्रियाशील सदस्यता घटेको त होइन। अहिले तपाईको 100% भन्नाले लास्ट इयर 4,70,000 थियो। अहिले हाम्रो 8.5 लाख हजुरको भएको छ। त्योभन्दा पनि अलिकता बढ्छ होला, 8.5 पौने लाख जति हुन्छ। तर अब कतिपय यो 5 वर्ष 5.5 वर्षको पिरियडमा कतिजना हजुरको तपाईको बित्नु भएको छ, धेरैजना त बित्नु नै भएको छ हजुरको कोभिडका कारण अन्य कारण बिरामीको कारण कति हजुरको कति मतलब एजको कारणले गर्दा पनि बित्नु भएको छ। अब कतिपयजना बाहिर पनि जानु भएको छ र कति मिस्टेकले पनि भयो होला। त्यो सब कारणले हजुरको होइन भनेदेखि हाम्रो पार्टीमा क्रियाशील सदस्यता चाहिँ घटेको छैन, वृद्धि भएको छ, मान्छेको आकर्षण बढेको छ। पार्टीभित्र बाहिर पनि मान्छे पार्टीप्रति आकर्षण बढेको छ। तर पार्टीभित्रको जुन कमजोरी छ, पार्टीभित्रको जुन व्यवस्थापन छ त्यो व्यवस्थापन निश्चित रूपमा त्यति राम्रो भएन। त्यो राम्रो भइदिएको भए र हामीले तपाईको सौहार्दपूर्ण वातावरणमा यो विवाद रहित ढङ्गले क्रियाशील कुराहरू तपाईको सम्पन्न गरेर अगाडि हामी अधिवेशन गर्यौं भने निश्चित रूपमा यो अधिवेशन सकारात्मक रूपमा हामी सङ्कलन र एउटा एकताको रूपमा एउटा राम्रो स्वच्छ प्रतिस्पर्धाको रूपमा हामीले सम्पन्न गर्यौं भने निश्चित रूपमा नीति र कार्यक्रम जनताको हितमा आउँछ र पार्टीप्रति अहिले पनि मान्छेमा आकर्षण बढेको छ। किनभनेदेखि हाम्रै कारणले बढेको छ भन्ने कुरा छैन, राख्न चाहिँ सकेका छैन नि त नेपाली कांग्रेसले। यो जस्तो आकर्षण बढेको छ भन्नु भने यो आकर्षणलाई त सम्मान गर्न सक्नु पर्यो, बचाउन सक्नु पर्यो। त्यो त्यस्तो निश्चित चुनौती छ नि त। हाम्रै पार्टीको कारणले गर्दा हामीप्रति आकर्षण बढेको छ भन्ने कुरो छैन पूर्णरूपेण। हजुर, अलिअलि पूर्णरूपेण हामी गलतै गरेका छौँ भने चाहिँ हामी पनि हाम्रो साथीहरू पनि म अहिले सांसद छैन तर हाउसमा कुराहरू उठाउनु भएको छ। हाम्रो पार्टीमा पनि धेरै यङ जेनेरेसनका यो साथीहरू हुन्छ, राम्रो बोल्नुहुन्छ। पार्टीले हरेक मतलब जस्तो हजुरको तपाईँको अब केही जनताको मतलब गलत विधेयकहरूको जनताको हितको विधेयकहरूको विरोध गरेको छ, अन्य शान्ति सुरक्षाको बारेमा अरू कुरा उठाएको छ। तर अन्य पार्टीहरूको जुन क्रियाकलापहरू देखा परेको छ नि, जस्तो अहिले वर्तमान सरकार अब कम्युनिस्ट पार्टीको सरकार, नेकपा एमालेको सरकार लगभग 2/3 सरकार थियो, अब अहिले छैन। अब अहिले हुँदै हजुरको तपाईँको 4 जना मन्त्रीमा 4 जना मन्त्री 1 जना प्रधानमन्त्रीमा सीमित हुन पुग्नु भएको छ। त्यसको कारण पनि नेपाली कांग्रेसले फाइदा उठाउन सकेन, अवसर लिन सकेन नि त। कमजोर त नेपाली प्रमुख प्रतिपक्षी दल भनेको नेपाली कांग्रेस हो नि त। खोइ त खबरदारी गर्न सक्छ। यो कमजोरी यो होइन, यसलाई म स्वीकार गर्छु। तर एकैचोटि 100% उठाएकै छैन भन्ने त छैन। तर आम जनताको अपेक्षा छ, आम जनताको हिमालको पहाडको तराईको र पार्टीभित्रका आम जनताको पनि र पार्टीभित्रका साथीहरूको पनि जनताको समस्या उठाउँदैछ। हाउसमा जोर तोडले त उठाउनु पर्थ्यो। रोग र भोगले जनता मन लागे नेपाली कांग्रेस कहाँ छ? रोग र भोगले जनता मन लागेका छन्। अहिलेको परिवेशमा कुरा गर्ने हो भने नेपाली कांग्रेसले साथ दिनु पर्यो नि त। हैन, नेपाली कांग्रेसले साथ नदिएको होइन। जस्तो सरकार पूर्ण रूपेण हजुरको तपाईँको यो मैले भने नि पूर्ण 2/3 को लगभग सरकार थियो। तर आज 5 प्रधानमन्त्री सहित 5 जनामा सीमित हुन पुग्नु भएको छ। यो नेपाली कांग्रेसको कारणले होइन, स्वयं आफ्नै कारणले हो। प्रधानमन्त्री आफ्नै व्यवहारको कारणले, आफ्नै क्रियाकलापको कारणले र पार्टीको कारणले गर्दा चाहिँ यो अवस्थामा आउनु भएको छ। तर नेपाली कांग्रेस वास्तवमा तपाईको यो बेलामा कोभिडको बेलामा जनताको कुनै मतलब हितमा, जनताको हितमा कुनै कुरा सरकारले ल्याउँदा त्यसको विरोध नेपाली कांग्रेसबाट कहिले पनि भएन, हैन। तर आम जनताको के चाहना थियो, जुन गलत कुराहरू सरकारबाट हाउसमा ल्याइन्थ्यो, चोर बाटोबाट अध्यादेशहरू ल्याइन्थ्यो, जनताको हितका कुराहरू तपाईको हाउसमा गरिन्थ्यो, त्यसको जुन किसिमको सशक्त ढङ्गले आवाज उठाउनु पर्थ्यो सदन र सडकमा, त्यो चाहिँ भएन भन्ने आम जनताको गुनासो हो। तर मेरो पनि गुनासो। तर यसको मतलब यो होइन कि कोभिडको बारेमा होइन। जस्तो कोभिडको बेलामा 1 वर्षदेखि लगभग त छ, लास्ट इयर चैतदेखि नै अहिलेसम्म तपाईँको छ।
यो बेलामा संसदको बैठक नि कति बस्यो र प्रतिनिधि सभाको बैठक नि बसेको छैन किनभनेदेखि प्रतिनिधि सभामाथि यो सरकारको विश्वास नै छैन जनताको प्रतिनिधिमाथि 2/3 लगभग हुँदा हुँदै पनि विश्वास गरेन क्या किनभनेदेखि प्रतिनिधि सभा भनेपछि मुलुकको सबभन्दा माथिल्लो निकाय हो जनताले चुनेको प्रतिनिधि बस्ने ठाउँ हो जहाँ तपाईको शान्ति सुरक्षाका कुरा हैन दुःखका कुरा विकासका कुरा हरेक क्षेत्रका कुरा हरेक तबका निकायका कुरा हरेक मतलब हिमालको पहाडको तराईको मजदुरको किसानको महिलाको अहिले दिन प्रतिदिन बलात्कारीहरू तपाईको बढेको छ कोभिडको समस्या छ कुन ठाउँमा कहाँ खोप अहिले पुगेको छैन त्यसपछि भुकमरी मतलब के भनेदेखि बाढीबाट त्यतिकै समस्या छ लास्ट इयर हेर्नु त हजुरको मान्छे कुकुर र बिरालो जस्तो बाटोमा मर्यो खाना नपाएर मान्छेले हजुरको तपाईको अग्नि नपाएर अस्पतालमा बेड पाउँथिएन औषधि पाउँथिएन सरकारको तर्फबाट व्यवस्था थिएन यो कालो बजारी भयो यो सब कुराहरू तपाईको हाउसमा उठाउनु पर्थ्यो किनभनेदेखि गभर्नमेन्टलाई छलेर पनि तपाईको कोही गरिरहेको हुन सक्छ जो गभर्नमेन्टलाई थाहा हुँदैन तर त्यो जनप्रतिनिधिलाई त थाहा हुन्छ नि त्यो सब उठाउनु पर्थ्यो छलफल गर्नु त्यो लोकतन्त्र भनेको के हो लोकतन्त्र भनेको नै तपाईको प्रतिनिधि सभामा व्यापक छलफल हुनुपर्छ आज 3 तहको सरकार छ स्थानीय सरकार छ प्रदेशको सरकार छ केन्द्रीय सरकार छ र केन्द्रीय सरकारमा व्यापक प्रतिनिधि सभामा छलफल हुनु पर्थ्यो त्यो बिल्कुल तपाईको 100% त्यसलाई छ त्यसकारण नेपाली कांग्रेसले जति गर्नुपर्ने उठाए तर नेपाली कांग्रेसले सडक त थियो नि नेपाली कांग्रेसको लागि हैन सडकमा पनि जब हामीले सडक जब हामीले समय पाएका छौं प्रतिगमनको विरुद्धमा हामीले प्रतिगमन नै भन्ने गरेका छौं किनभनेदेखि पौष 5 गते गएको पौषको 5 गते जुन प्रतिनिधि सभा विघटन भयो त्यो भन्दा अगाडि पनि विभिन्न विधेयकहरू अध्यादेशहरू गलत अध्यादेशहरू ल्याएको जस्तो दलहरू तपाईको पार्टी फोर्ने दलहरू त्यसपछि अन्य मतलब शान्ति सुरक्षाको बारेमा त्यसैगरी हजुरको संवैधानिक निकायहरूमा अब गलत बाटोबाट राख्ने कुराहरू अब लोकसभालाई तपाईको आफ्नै नियन्त्रणमा राखेको छ त्यस्तै गरी हजुरको तपाईको अब अनुसन्धानलाई आफ्नै नियन्त्रणमा राखेको छ अनि सबै निकायहरूलाई आफ्नै नियन्त्रणमा राखेको छ त्यो सब कुराहरूको बारेमा जब हामीले नउठाएको होइन सडकमा पनि उठाएका हौं र विगतमा जुन प्रतिनिधि सभा पहिलोचोटि विघटन गर्यो त्यसको विरुद्धमा पनि हामी उठाएका छौं निकास त दिन सक्नु पर्यो नि खोइ नेपाली कांग्रेसमा विभिन्न खालका सरकार बन्ने हैन संयुक्त सरकारको कुराहरु पनि उठे तर नेपाली कांग्रेस ठोस निर्णय दिन सकेन नि त तर नेपाली कांग्रेसको बारेमा अलिकता त्यो छ कि नेपाली कांग्रेसले वास्तवमा हैन अहिले त जस्तो अब हाम्रो हाउसमा त हाम्रो बहुमत त छैन अब अहिले तपाईको यो पूर्ण नेता बहुमत थियो अब यो भएपछि यसले विश्वास मत लिन त सरकार सकेन अब अहिले हैन सबै अन्य पार्टी जस्तो माओवादी अहिले सर्वोच्च अदालतको फैसलाको कारणबाट विभिन्न पार्टीहरू अलग अलगलाई छुट्याइदिएको छ जस्तो पुरानी माओवादीमा गएको छ पुरानो एमाले भएको छ अन्य पार्टीहरू भएको छ अब त्यो बेलामा त्यो अन्य पार्टीहरूले नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्छ भन्ने तपाईको प्रस्ताव नेपाली कांग्रेस कहाँ लिएर आएपछि नेपाली कांग्रेसले 145 जनाको तपाईको सांसदहरूको सही गरेर अदालतमा दिएको छ आज अब फैसला हुँदैछ अब आज फैसला के हुन्छ अनुमान तपाईले कस्तो गर्नु आशा छ विश्वास छ हैन फैसला तपाईको लोकतन्त्रको पक्षमा आउँछ र संविधानको पक्षमा आउँछ भन्ने मलाई विश्वास छ अब 145 जना सही गरेर दिनुभएको छ मलाई लाग्छ उहाँकै पक्षमा अब वर्तमान नेपाली कांग्रेसको सभापति शेरबहादुर देउपाजी नै प्रधानमन्त्री बन्ने किसिमको तपाईको फैसला र आउँछ जस्तो मलाई लागिरहेको छ त्यो अपेक्षा छ हजुर त्यो सर्वोच्चले त निर्णय गर्ला त्यसो भए हुन त सर्वोच्चले अब कुन किसिमको आउँछ अहिले तपाईको 76 को कुरा तर मलाई विश्वास छ पेपर पत्रिकामा जुन किसिमको कुराहरू आइरहेको छ र 1 महिनादेखिको जुन किसिमको बहसहरू चलिरहेको छ र त्यो सुनेको आधारमा मलाई विश्वास छ र सामान्य सर्वोच्च अदालत बाट विभिन्न जुन गलत किसिमको कुराहरूलाई जसरी नियन्त्रण अहिलेसम्म गर्दै आएको छ त्यसबाट मलाई विश्वास छ कि अब सर्वोच्च अदालतप्रति आम जनताको विश्वास बढेको छ कि सर्वोच्च अदालतले अहिले वास्तवमा लोकतन्त्रलाई लक्ष्य गरेको छ र सामान्य अदालतप्रति मान्छेको आस्था बढेको छ विश्वास बढेको छ र अब मान्य न्यायाधीश जीहरूप्रति सामान्य
प्रधान न्यायाधीशज्यूप्रति। त्यसकारण मलाई विश्वास छ लोकतन्त्रकै पक्षमा फैसला आज आउँछ। अब नेपाली काङ्ग्रेसको पक्षमा फैसला आयो भने कसरी हो नेपाली काङ्ग्रेस अगाडि बढ्ला? महाधिवेशनको अर्को चटारो छ होइन, त्यसको लागि त निश्चित रूपमा नेपाली अब काङ्ग्रेसको पक्षमा र अथवा मतलब नेपाली यसले तपाईँको अब भनौँ न ओलीको विपक्षको मा सबै पार्टीहरू मिलेर जुन अब अदालतमा जुन निवेदन अब दिनुभएको छ त्यो पक्षमा आयो भने निश्चित रूपमा अधिवेशनलाई पनि प्राथमिकता दिन्छ र मुलुकको अगाडि जुन समस्या छ, मुलुकको समस्या भन्नाले सबभन्दा पहिले त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन कोभिड-19 को कारणबाट जुन अब त्रायमान छन् त्यो सबभन्दा पहिले त खोप हरेक नेपालीलाई लगाउने, बस्नको लागि त्यही नै हो विकल्प, बस्नको बचाउनको लागि सबभन्दा पहिले सबै कुराहरू तपाईँको छाडेर पहिलो प्राथमिकता चाहिँ खोप हुनुपर्छ र त्यसपछि तपाईँको लोकतन्त्रलाई रक्षा गर्ने काम र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको पनि अधिवेशन समयमै सम्पन्न गर्नुपर्छ मलाई विश्वास छ र गर्छन्। लोकतन्त्र धरापमा पर्यो, खस्कियो भन्ने कुरा पनि आएको छ नि त? होइन, निश्चित रूपमा भएको छ नि। लोकतन्त्र त भन्नु न अब यत्रो अब दुईचोटि संविधान सभाको यहाँ निर्वाचन भयो। धेरै यस्ता देश छन् जो बहुत कम ठाउँमा होइन, बहुत कम विश्वको बहुत कम देशमा दुईचोटि संविधान सभाको निर्वाचन भएको होला। यहाँ दुईचोटि निर्वाचन भयो। पहिलो निर्वाचनमा पनि विपक्षी पार्टीहरू माओवादी, त्यसपछि नेपाली मत अन्य पार्टीहरूको नै बहुमत थियो। नेपाली काङ्ग्रेस थोरै सिट ल्याएको थियो, तर त्यो बेलामा हामीले वास्तवमा मुलुकवासीले संविधान पाउन सकेन। नपाएपछि त्यो बेलामा यस्तो रुवावासी भएको थियो कि यत्रो तपाईँको 601 जना सांसद हुनुभएको छ, मुलुकको यत्रो तपाईँको आर्थिक लगानी भएको छ, तर पनि संविधान सभाबाट संविधान दिन नसक्नु कति दुःखद कुरा हो। त्यसपछि धेरै वर्षपछि तपाईँलाई थाहा छ सामान्य प्रधान न्यायाधीशको संयोजक महामन्त्री परिषद पूर्व सचिवजीहरूको तपाईँको मन्त्रीमण्डल बन्यो र अब त्यो बेलाका सम्मान्य तत्कालीन राष्ट्रपति डाक्टर श्रीरामवरण यादवजीको ठुलो भूमिका थियो र त्यस कारणले गर्दा निर्वाचन पनि सम्पन्न भयो र सम्पन्न भएपछि नेपाली काङ्ग्रेसलाई आम दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभयो, बहुमत आयो र बहुमत आएपछि नेपाली काङ्ग्रेसले आम जनताको बिचमा जुन किसिमको वाचा गर्नुभएको थियो कि हाम्रो पार्टीको बहुमत तपाईँहरूले दिएपछि, तपाईँको आशीर्वाद नेपाली काङ्ग्रेसलाई प्राप्त भएपछि नेपाली काङ्ग्रेसले संविधान सभाबाट संविधान तपाईँहरूलाई समयमै दिन्छ। 1 वर्ष सवा वर्ष भित्रमा दिन्छ र 1.5 वर्ष भित्रमा संविधान दियो र निश्चित रूपमा संविधान दियो र संविधान दिएपछि गणतन्त्र पनि अब हामीले ल्याएका छौँ र त्यसपछि यो पहिलो संविधान पछि पहिलो संघीय निर्वाचन भएको छ। 3 तहको सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। आम जनताले जुन किसिमको अपेक्षा गरेको थियो संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेपछि सरकारमा जुनहरू आउँछ त्यो जनताको हितमा काम गर्छ, लोकतन्त्रलाई संस्थागत विकास गर्छ, लोकतन्त्रलाई संरक्षण गर्छ, संहितालाई संरक्षण गर्छ, समावेशितालाई संरक्षण गर्छ र मुलुक जहाँ विकास पुगेको छैन त्यहाँ विकास पुर्याउँछ, जहाँ जो धेरै कष्टमा छन् त्यो कष्टको निवारण हुन्छ। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, रोजगारको क्षेत्रमा, कृषिको क्षेत्रमा, मानिस पर्यटनको क्षेत्रमा जुन किसिमको उद्योग क्षेत्रमा जसले प्राथमिकता दिनुपर्ने हो विकासको क्षेत्रमा त्यो अपेक्षा थियो। त्यो अपेक्षा वास्तवमा यो 5 वर्षमा यो 3.5 वर्षको अहिलेसम्मको सरकारले दिन सकेको छैन। खालि झगडा रगडा विवाद, कुन पदमा को जान्छ, को मन्त्री को जान्छ। अहिले हेर्नुहोस् त आयो भनेपछि तपाईले विघटन गरिसकेपछि पनि असंवैधानिक बाटोबाट मन्त्री परिषद विस्तार भयो। अनि ठिकै छ, तर मैले भन्न खोजेको अब काङ्ग्रेसमा धेरै आस्था विश्वास गरेका छन् जनताले हैन, सबै हेरि देखिसकेका छन्। तपाईले अघि भन्नुभयो नि शिक्षा, स्वास्थ्य, रोजगार, कृषि सबै क्षेत्रमा परिवर्तन ल्याउन सक्छ नेपाली काङ्ग्रेसले। नेतृत्व काङ्ग्रेसको हातमा सरकार नेपाली काङ्ग्रेसले विगतमा परिवर्तन थुप्रै ल्याएको छ। काङ्ग्रेसको कारणबाट मुलुकमा अरू पनि सहयोग गर्नुभएको छ। काङ्ग्रेस एउटा कुराको लागि कुनै पनि हालतमा पछाडि हट्दैन। त्यो कुरा भनेको प्रजातन्त्र लोकतन्त्र नै हो।
लोकतन्त्रलाई कुनै पनि हालतमा नेपाली कांग्रेस बन्धक राख्दैन र बन्धक राख्न दिँदैन पनि। त्यो विगतको इतिहासले पनि प्रश्न पारेको छ, वर्तमानले पनि प्रश्न पार्दैछ। पहिला यो हामी गर्छौं र त्यसपछि जनताको जुन मूलभूत आवश्यकता छ, समस्याहरू छ, हामी यो संघीय लोकतान्त्रिक संविधानलाई निश्चित रूपमा संरक्षण गर्छौं, सम्वर्धन गर्छौं र यसलाई कसरी संस्थागत विकास गर्ने। यो संविधानमा केही त्रुटिहरू छ, केही कुराहरू तपाईको वास्तवमा छुटेको पनि छ, केही कुराहरू थप्नु पर्ने छ, केही कुराहरू हटाउनु पर्ने छ। आज त्यो बेला थियो यसमा, किनभनेदेखि संविधान भनेपछि परिवर्तनशील हुन्छ, अपरिवर्तनशील हुँदैन। संविधान कुन अवस्थामा निर्माण भएको हो त्यो हामी सबैलाई थाहा भएको कुरा हो र त्यसकारणले गर्दा संविधानमा संशोधनका केही कुराहरू छ हैन। जस्तो संशोधनका कुरा नेपाली कांग्रेसले पनि उठाउँदै आएको छ, हामीले पनि संशोधन हुनुपर्छ भने उठाएको छ, त्यो कुराहरू छ। त्यसपछि जनताको अहिले कोभिडको समस्या भयो, त्यसपछि तपाईको किसानको समस्या भयो, डुबानको समस्या भयो, त्यसपछि हजुरको पहिरोको समस्या भयो, शिक्षा, स्वास्थ्य र खानेपानी सबै किसानहरूको भुखमरीको समस्या, यो समस्याहरूप्रति नेपाली कांग्रेस एउटा निश्चित रूपमा गम्भीर छ र हामी तपाईको सबै पार्टीहरूको साकार गरेर तपाईको अब व्यापक पहिला यो प्रतिनिधि सभालाई हामीले व्यवस्थित गर्नुपर्छ, त्यो नियमित सञ्चालन गर्नुपर्छ, मुलुकका सबै समस्याहरू त्यसमा उठान गर्नुपर्छ र सहमतिबाट तपाईको मुलुकको समस्याहरू समाधान गर्न जानुपर्छ भन्ने आम नेपाली कांग्रेसको जनताप्रति विश्वास छ र हाम्रो पार्टीले पनि त्यही गरेर अगाडि बढ्नुपर्छ मेरो व्यक्तिगत धारणा र विचार छ। तर यहाँले यति राम्रो कुरा गरिरहँदाखेरि जनताको सपना, चाहना, आकांक्षालाई नेपाली कांग्रेसले पहिलो प्राथमिकतामा राखेको थियो। विगतमा त्यो इतिहास छ भन्नुभयो, वर्तमानमा पनि छ भन्नुभयो। अब नेपाली कांग्रेस आजको केही निर्णय आउला, सर्वोच्च अदालतले कस्तो खालको फैसला आउला त्यसै पनि एउटा तय गर्ला हैन। निर्वाचन पनि कुरा आइसकेको छ हैन, निर्वाचनमा कांग्रेस होमिनु पर्ने हुन्छ, महाधिवेशन छ, सरकार पनि चलाउनु पर्यो भने त कसरी अगाडि बढ्ला त? कांग्रेसमा नि धेरै खालका विवादहरू छन् भित्र। हैन, एउटा त नेपाली कांग्रेसको 14औं महाधिवेशन मुखमा छ। अब यो भदौ 19 गते नै हामीले सबै कुरा सम्पन्न गर्नुपर्ने। असार सकिसक्यो, यो निश्चित रूपमा गर्नै पर्छ। अहिलेसम्म निश्चित रूपमा मान्छेमा आशंकाहरू उत्पन्न भइरहेको छ, समयमा गर्न सक्छ कि सक्दैन। आम नेपालीले पनि र देश विदेशीले पनि, किनभनेदेखि अब नेपाल त तपाईको विश्वभन्दा बाहिर त छैन, त्यसकारण नेपालमा नेपाली कांग्रेस पार्टी एउटा ऐतिहासिक पार्टी हो, मर्यादित पार्टी हो र प्रतिष्ठा आर्जन गरेको पार्टी भएको कारणले गर्दा नेपाली कांग्रेसको अधिवेशन यो समयमा हुन्छ कि हुँदैन र कुन तरिकाले हुन्छ भन्ने तपाईको सब कसरी हुन्छ त्यो सबैले निष्पक्ष स्वतन्त्र रूपमा हुन्छ कि हुँदैन भन्ने कुरा तपाईको न्यायालयले हेरिरहेको छ। त्यो हाम्रो लागि ठुलो चुनौती हो, त्यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र हाम्रो वास्तवमा त्यो एउटा जुन हामीले आर्जको जुन एउटा प्रतिष्ठा हो त्यो प्रतिष्ठा पनि हामीले कायम राख्नुपर्ने बेला छ। त्यसकारण सरकारमा गए हामीले जान्छ, मतलब निर्णय भयो अब के निर्णय हुन्छ, सरकारमा गए तापनि यो पहिलो काम त हाम्रो अब मुलुकको तपाईको संविधानलाई व्यवस्थित गर्ने, पहिला कोभिडको समस्या समाधान, हरेकलाई तपाईको खोप लगाउनेको व्यवस्था गर्ने, विभिन्न समस्याहरू अघि मैले निवेदनमा त यहाँलाई जानकारी गरे त्यसलाई प्राथमिकता दिने र पार्टीलाई आफ्नो प्राथमिकता दिने। किनभने पार्टी लोकतान्त्रिक पार्टी हो, यो पार्टीको अधिवेशन हामीले गराउनु पर्छ। हामीले गराएन भने हामी प्रजातान्त्रिक पार्टी हो भन्न पनि हामीलाई अलिकता तपाईको आफैमा निहुरेको जस्तो फिल हुन्छ। किनभनेदेखि प्रजातान्त्रिक पार्टीको हामी कार्यकर्ता कहलाउने, तर प्रजातान्त्रिक पार्टी समयमा अधिवेशन आफ्नो गराउन सकेन भने हामी अरूलाई तिमी अलोकतान्त्रिक हौ, तिमी समयमा अधिवेशन गर्न सक्दैनौ, तिम्रो पार्टीमा प्रतिस्पर्धा हुँदैन, तिम्रो पार्टीमा तपाईको के अरे व्यवस्थित तरिकाले अधिवेशन सम्पन्न हुँदैन भन्न हामीले हुँदैन। त्यसकारण हामी गर्छौँ र यो गर्नुपर्छ। निर्णय पनि आइसकेको छ, संसद पुनर्स्थापना भयो भनेर हैन। यो एउटा न्यूज पनि छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई पनि दिन चाहन्छु र त्यसपछि हजुरको सम्माननीय अब सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूलाई पनि अब धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। अब नेपाली कांग्रेसले खरो तरिकाले अब जनताको सबै कुराहरू चाहिँ अब उठाउँछ। निश्चित आइसक्यो, के आएछ फैसला
हजुरको पुनर्स्थापना कि पुनर्स्थापना भयो भनेर समाचार आइसक्यो। प्रतिनिधि सभा चाहिँ अब पुनर्स्थापना भयो भने सर्वोच्चले भर्खर मात्रै निर्णय गरिसकेको छ। हामी यहाँ कुरा गर्दै गर्दै यो एउटा अपेक्षा पनि गरेका थियौँ। तपाईँलाई बहुत बहुत धन्यवाद। किन यो बेलामा हजुर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन किसिमको अपेक्षा चाहना राखिरहनु भएको थियो अदालतबाट, अदालतले नेपाली जनताहरू यत्रो कष्ट, यत्रो त्याग, यत्रो तपस्या, यत्रो बलिदानी गरेर जुन वर्तमान संविधान ल्याएको छ त्यो संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा अदालतको फैसला आएको छ, त्यसलाई सम्मान गर्छु। उहाँहरूलाई पनि बधाई र आभार व्यक्त गर्न चाहन्छु। अब म कृषि, यहाँ पूर्व कृषि मन्त्री पनि हुनुहुन्छ। अब काङ्ग्रेसको 14औं महाधिवेशनमा यो कृषि पेसा, किसानका मुद्दाहरू एजेन्डा बन्छन् कि बन्दैनन्, के छ? हैन, निश्चित रूपमा नेपाली काङ्ग्रेस र किसान एकअर्काका पर्याय हुन् र यो देशको बहुसङ्ख्यक दाजुभाइ दिदीबहिनीहरू कृषिमाथि निर्भर हुनुहुन्छ र त्यसै कारणले गर्दा नेपाललाई कृषि प्रधान देश भनिएको छ, हामी भन्छौँ, हो पनि। र 2046 सालपछि जुन बाहिर जाने वातावरण खुला भएको छ त्यसपछि मात्रै रेमिटेन्सका पनि हजुरको तपाईँको यहाँ पैसाहरू आउन थालेको छ। होइन भनेदेखि त्योभन्दा पूर्व त पूर्ण रूपेण यहाँ तपाईँको म्याक्सिमम कृषिमाथि नै आधारित थियो। तर आज वास्तवमा नेपालमा कृषि क्षेत्रको जुन किसिमको अवस्था छ त्यो अवस्थामा परिवर्तन धेरै भएको छैन। केही परिवर्तनहरू भएको छ तर धेरै परिवर्तन भएको छैन। किसानलाई यहाँ कृषि मन्त्री हुँदाखेरि चाहिँ यहाँले गर्नुभएको परिवर्तन चाहिँ सुनाउनुहोस् न। हैन, कृषि मन्त्री म भएको बेलामा हैन, म भएको बेला म थोरै समयको लागि भएँ र पार्टीप्रति आभार व्यक्त गर्न चाहन्छु, नेताप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई एउटा किसानको छोरालाई अब एउटा साधारण परिवारको व्यक्तिलाई कृषि मन्त्री हजुरको तपाईँको बनाउनु भयो र मैले 5 महिना 5.5 महिना जति बसेँ र त्यो बेलाको अब सरकार वर्तमान अब नेपाली काङ्ग्रेसका सभापतिजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो र म मन्त्री थिएँ। त्यो बेलाको सरकारको दुईटा काम, मेन काम थियो तपाईँको संविधान कार्यान्वयन गर्ने र विभिन्न निकायको निर्वाचन सम्पन्न गराउने, जस्तो स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन। त्यो बेला उहाँभन्दा अगाडि प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री र त्यो बेलामा स्थानीय तहमा तराई मधेसमा धेरै पार्टीहरू भाग लिएन। हाम्रो सभापतिको नेतृत्वमा सरकार बनेपछि भाग लियो, संविधान उग्रायो र त्यो बेलामा 3टा निर्वाचन भएको कारणले गर्दा आचार संहिता नै आचार संहिता लागू हुन्थ्यो। अहिले जस्तो ओलीजी जस्तो आचार संहितालाई पनि छलेर, आचार संहितालाई पनि नमानेर आफू चुनावको घोषणा गर्ने, मित प्रतिनिधि सभा विघटन गर्ने, डेटहरू तय गर्ने, तर पनि बजेट ल्याउने, मन्त्रीमण्डल विस्तार गर्ने, त्यसरी हामी पूर्ण रूपेण नियमलाई पालन गर्थ्यौँ, आचार संहितालाई हामी पालन गर्थ्यौँ। त्यसकारण त्यो बेलाको सरकार एउटा पनि बजेट ल्याउन सकेन। हामीभन्दा पहिले ल्याएको बजेटबाट नै हामीले काम गर्यौँ निर्वाचन। तर हाम्रो पार्टी त सेकेन्ड पार्टी, थर्ड पार्टी त सेकेन्ड पार्टी त भयो, तर हामी निर्वाचन सम्पन्न। त्यसकारण तर किसानको लागि पनि त्यो बेलामा, जुन बेलामा म आएँ, म तराई मधेसको, अब त्यो बेलामा हामीले मन्त्रालयबाट अब त्यो बेलामा सुक्खा थियो, विभिन्न ठाउँमा सालो ट्युबवेलहरू किसानलाई हामी दियौँ, विभिन्न जिल्लाहरूमा सालो ट्युबवेल वितरण सिँचाइको लागि खेती गर्नको सालो ट्युबवेल दियो। असार आयो, हामीले अब मन्त्रालयले अविलम्ब अहिले जस्तो हजुरको मलको अभाव हुन दिएन, बिउको अभाव हुन दिएन, हामीले बिउको दियौँ। त्यसपछि फेरि लगतै बाढी पनि आयो, बाढीको कारणले गर्दा जलमग्न भयो, फेरि लगाएको खेतीहरू पनि नष्ट भयो, बिउहरू पनि नष्ट भयो र त्यसको क्षतिपूर्ति हामीले पोखरीको माछा बगाएको, पोखरीको डिल बगाएको, त्यसपछि अब धान खेती नष्ट भएको, उखु खेती नष्ट भएको, तरकारी खेतीहरू नष्ट भएको या फलफुलको खेतीहरू नष्ट भएको, जहाँ जुन किसिमको खेतीहरू भएको थियो र बाढीको कारण, पानीको कारण गर्दा नष्ट भयो,
त्यसलाई हामी मन्त्रालयले त्यो सबैलाई तपाईँको क्षतिपूर्ति दियो। त्यो हामीले गर्यौँ, त्यो राहतको रूपमा तपाईले काम राहत हामी दियौँ। विभिन्न जिल्लाबाट रिपोर्ट ल्याएर विभिन्न जिल्लाकै माध्यमबाट हामीले त्यो सबैलाई पैसा दिएका छौँ त्यो बेलामा। जसको अन्न मतलब नष्ट भयो, खेती धानको खेती नष्ट भएको छ, अन्नबाली के अरे दलहन बाली नष्ट भएको छ, उखु नष्ट भएको थियो, तरकारी नष्ट भएको थियो, फलफुल नष्ट भएको थियो, माछा बगाएको थियो, जे जसरी भएको थियो या त्यसलाई हामी सबैले जो कृषि सम्बन्धित थियो त हामीले दियौँ। त्यो सुखामा हामी साइलो ट्युबवेल दियौँ, बोर्डिङहरू पनि विभिन्न ठाउँमा दियौँ र त्यसपछि यो दियौँ। यति हामीले र त्यसपछि अन्य कामहरू पनि जस्तो प्रोजेक्टहरूको काम। अब तराईमा पनि हामीले एउटा यस्तो किसिमको अब उ दियौँ, साइलो जो भूमि वास्तवमा यो खेतमा माटो टेस्ट गर्ने मसिन हामीले ल्यायौँ। त्यहाँ हामीले जमिन छ कि छैन छनौट गऱ्यौँ। त्यो सबै कुराहरू विभिन्न ठाउँमा तपाईँको अब यसरी सोलरहरू, त्यसपछि हजुरको प्रधानमन्त्री आधुनिकी कृषिकरण छ, त्यसलाई हामीले तपाईँको विस्तार गऱ्यौँ र त्यसलाई व्यवस्थित गर्नेतिर हामीले दियौँ। आज त्यो बजारीकरणको समस्या पनि छ, बजारीकरणको समस्याहरू र त्यो कुराहरू र किसानको बारेमा हामीले वास्तवमा अल्पकालीन, दीर्घकालीन र मध्यकालीन तीन किसिमको योजना ल्याउने हाम्रो तपाईँको नीति र कार्यक्रम थियो र त्यो वास्तवमा त्यो बेलामा हामी उठाउन लगाएका थियौँ। मुद्दा हो यो, निश्चित रूपमा त्यो मुद्दा हो र त्यो बेलामा पनि उठाएको हो। त्यसपछि हजुरको हामीले जस्तो अब बिमाका कुराहरू, किसानलाई बिमा दिनुपर्छ, कृषि बिमाका कुरा समयमा नै तपाईँको मल उपलब्ध अविलम्ब कुराहरू त गर्छन् तर समयमा मल हुँदैन। अब जस्तो यसपालि नै गेहूँ छर्ने बेलामा मल पाएन, बिउ पनि पाएन, धान खेती रोप्ने बेलामा पनि मल पाएन, उता कहाँ न कहाँ तपाईँको मल रोकिएको थियो। मान्छे कसै गरी तपाईँको तराईतिर दुःख गरेर मान्छेले इन्डियाबाट एउटा बोरालाई 4 टुक्रा गरेर अलिअलि चोरेर तपाईँको घुस खुवाएर तपाईँको मल ल्याउने गरेको थियो र त्यस्तै गर्यो। त्यसरी हाम्रो बेलामा भएन। त्यसकारण मल समयमा कृषिको आधुनिकीकरण गर्नुपर्छ र खाद्यान्न आपूर्ति गर्ने किसिमको हामीले व्यवस्था गर्नु। आधुनिकीकरण छैन, किनभनेदेखि अब कृषि माथि मान्छेको किन अविश्वास उत्पन्न भइरहेको छ। सेकेन्ड जेनेरेसनहरू, सेकेन्ड पुस्ताले तपाईँको कृषिमाथि विश्वासै गरिरहेको छैन। थर्ड पुस्ताको त कुरै नगरौँ, किनभनेदेखि पहिलो पुस्ताको आफ्नै बाजेको र बुवाको जुन किसिमको अब बाजे र बुवा कसैको यदि किसान छ र उसको दुःख जुन किसिमले तपाईँको सेकेन्ड जेनेरेसनले हेरिरहेको छ त्यसबाट खेतीप्रति उसको वितृष्णा उत्पन्न भइरहेको छ। किनभने मेरो बुवाले तपाईँको ऋण ल्याएर खेती गर्नुहुन्छ तर अब पानी नदीको पनि नियन्त्रण छैन, बगाएर लग्छ, अथवा राम्रो फसल हुन्छ तर तपाईँको अब के अरे काट्न नपाउँदै त्यो सुखा हुन्छ। कृषि पेसा सुरक्षित छैन नि, कृषि पेसा सुरक्षित छैन। त्यसकारणले गर्दा वास्तवमा खेतीबाट जति हामी लगानी खेतीमा गर्छौँ त्यो लगानीको अनुपातमा किसानले चाहिँ उपलब्धि प्राप्त गर्न सकिरहनु भएको छैन। उपलब्धि नगर्न सकेपछि मानिस 10,000 लगायो, 10,000मा फेरि 10,000 12,000 त्यो उसको घटै भइगयो भने त्यो फेरि अर्को सालको लगाउँछ र त्यो दिन प्रतिदिन किसान कमजोर हुँदै गइरहेको छ। किसानको आर्थिक उन्नति वृद्धि भइरहेको छैन। त्यसको कारण हो कि नेपालको सरकारको कृषिप्रति लगानी र तपाईँको नीति कार्यक्रम मतलब किसान योग्य छैन कि कृषि लक्षित छैन। त्यस कारणले गर्दा अब अहिले हामी भन्छौँ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपाली कसरी हुन्छ जबसम्म पहिलो कृषि प्रधान देश र कृषि क्षेत्रमा यदि हामी लगानी गर्दैनौँ, किसानलाई हामी आत्मनिर्भर बनाउँदैनौँ, पहिलो प्राथमिकता हामी दिँदैनौँ। यहाँ पनि केन्द्रमा जति पनि ठुला बडा नेता हुन्छ नि जुन पार्टीमा सबै भौतिक योजना मन्त्री बन्न खोज्छ, गृह मन्त्री बन्न खोज्छ, स्वास्थ्य मन्त्री बन्न खोज्छ, शिक्षा मन्त्री बन्न खोज्छ र कृषि मन्त्री बन्न खोज्दैन। किनभनेदेखि त्यसमा त वैज्ञानिक निर्माणको काम त हुँदैन, त्यसमा त वैज्ञानिकहरू हुन्छन्। त्यस कारण मलाई लाग्छ कुनै व्यक्तिको बारेमा मैले टिका टिप्पणी गरे होइन, किसानलाई पहिलो प्राथमिकता दिनु पर्यो। जबसम्म किसानलाई तपाईँको पहिलो प्राथमिकतामा राख्दैन, कृषि लक्षित कार्यक्रम तपाईँको हुँदैन सरकारको, तबसम्म देश जति तपाईँको आर्थिक दृष्टिकोणलाई अगाडि बढ्नुपर्ने हो अगाडि बढ्नै सक्दैन। पहिला त यो त हुनु पर्यो नि, आफ्नो भएको कुरालाई हामी व्यवस्थित गर्न सकिरहेका छैनौँ, हामी बाहिरबाट अपेक्षा गरिरहेका छौँ। भनेपछि 14औं महाधिवेशनमा नेपाली कांग्रेसले किसानको मुद्दा उठाउँछ त? त्यसकारण 14औं महाधिवेशनमा हाम्रो
किसानको मुद्दा हुन्छ, पहिलो प्राथमिकतामा हुन्छ। किसानको समस्याहरू निश्चित। मुद्दाहरू उठाउँछ र हजुर। कार्यान्वयन पनि गर्छ। कार्यान्वयन पनि गर्छ। देशलाई समृद्ध बनाउनको लागि अब कृषि पेसा नै एक हो भनेर हजुर, नेपाली हजुर, काङ्ग्रेसले हजुर, बुझेको छ। हजुर हजुर। अन्त्यमा तपाईँको सन्देश के छ? होइन, मेरो सन्देश त अब अहिले आज त सबभन्दा खुसीको खबरले सुनाउनु भएको छ। मुलुकले एउटा राजनीतिक निकास पाएको छ। आम जनता जुन किसिमको एउटा अन्योलको बाटोबाट, राजनीतिक अन्योलको बाटोबाट गुज्रिरहनु भएको थियो, मुलुक के हुने हो, मुलुकमा प्रजातन्त्रको खोल ओढेर पनि प्रजातान्त्रिक शासन व्यवस्थालाई, प्रजातान्त्रिक संविधानलाई एकदलीय संविधान बनाउन खोजिरहेको छ, संविधानलाई धरापमा पार्न खोजिरहेको छ, जनताको अधिकारलाई तपाईँको अब भन्नु न हजुरको अब निर्मूल गर्न खोजिरहेको छ। अब त्यो बाट आज सर्वोच्च अदालतबाट जुन सकारात्मक फैसला आएको छ त्यो उहाँहरूप्रति स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई बधाई पनि दिन चाहन्छु। र अर्को कुरा, नेपाली निश्चित रूपमा अहिले हाम्रो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुन गइरहेको छ। अब त्यसमा छानबिन समितिले काम गरिरहेको छ। हाम्रो छानबिन समितिले एउटा स्वतन्त्र निष्पक्ष तरिकाले क्रियाशील सदस्यताहरूको कुराहरू पनि मिलाउनेछ भन्ने विश्वास छ र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निष्पक्ष र शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा, एकदम राम्रो पार्टीलाई चाहेको नेतृत्व, शान्ति, एकता र आम जनताले चाहेको नेतृत्व, किनभनेदेखि आज परिवर्तनको आवश्यकता छ, परिवर्तन खोजिरहेको छ। त्यसकारण चाहेको साथीले चाहेको नेतृत्व आउँछ भन्ने म तपाईँको विश्वास लिएको छु। र हाम्रो अब 14औं महाधिवेशनमा आज कृषिको कार्यक्रम छ। नेपाल कृषि प्रधान देश हो र किसान दाजुभाइ दिदीबहिनीहरूको हितमा र किसानको हितमा किसान लक्षित, कृषि लक्षित कार्यक्रम नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा आउनेछ भन्ने म विश्वास यहाँ कहाँ व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एउटा सक्षम, सबल, समानुपातिक, समावेशी हरेक कुरालाई प्राथमिकता दिएर काम गर्ने मान्छेलाई प्राथमिकता दियोस्, यही कुराको साथमा आफ्नो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते। हजुर, आज कार्यक्रम विशेष संवादमा पूर्व कृषि मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादवज्यूलाई हामीले निम्ताएका थियौँ। उहाँसँग समसामयिक विषयमा रहेर हामीले विशेष संवाद गर्यौँ। संवादबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।